नेपाल प्रहरीले आम नागरिकलाई प्रदान गर्दै आइरहेको प्रहरी चारित्रिक प्रमाणपत्र अब अनलाइन मार्फत पनि आवेदन दिन सकिने गरी सेवा विस्तार गरेको छ। यो सेवा नेपाली र अंग्रेजी दुवै भाषामा उपलब्ध छ। अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्रको आवेदन दिनको लागि निम्न कागजातहरू स्क्यान वा फोटो खिचेर राख्नु पर्दछ। नागरिकताको दुवै साइड वा आवेदक 16 वर्षभन्दा मुनि भए नाबालिग प्रमाणपत्र, पासपोर्टको 2 र 3 नम्बर पेज साथै पासपोर्टको 31 नम्बर पेज, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, बसाइसराई गरेको भए ठेगाना प्रमाणीकरण वा बसाइसराईको कागजात, आवेदकले जीवनसाथीको साथमा निवेदन दर्ता गर्न चाहेमा विवाह दर्ता प्रमाणपत्र, यदि आवेदक विदेशमा भए प्रस्थान कागजात वा पासपोर्टमा डिपार्चर स्ट्याम्प लगाएको पेज र आवेदकको फोन नम्बर र इमेल एड्रेस। नेपाल पुलिसको वेबसाइट www.nepalpolice.gov.np खोलेर दाहिनेतर्फ रहेको निट पुलिस सर्भिसमा पुलिस क्लियरेन्स रिपोर्टको एप्लाई अनलाइनमा क्लिक गर्ने वा सिधै opcr.nepalpolice.gov.np टाइप गर्ने। यो सेवा नेपाली र अङ्ग्रेजी दुवै भाषामा उपलब्ध छ। पहिलो पटकको लागि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरपछि यस्तो स्क्रिन देखिन्छ। नाम, इमेल, फोन नम्बर र क्याप्चामा देखाइएको नम्बर भर्नुहोस्। रजिस्टरमा क्लिक गर्नुहोस् र आफ्नो इमेल चेक गर्नुहोस्। तपाईँको इमेल एड्रेसमा एउटा नयाँ इमेल प्राप्त भएको हुन्छ, जुन कहिलेकाहीँ स्पाम वा जङ्क मेल फोल्डरमा समेत बसेको हुनसक्छ। त्यसैले स्पाम मेल वा जङ्क मेलमा समेत हेर्नुहोस्। तपाईँको इमेल एड्रेसमा टेम्पोररी पासवर्ड सहितको opcr@nepalpolice.gov.np ले इमेल पठाएको हुन्छ। तपाईँले इमेलमा आएको टेम्पोररी पासवर्डलाई कपी गर्नुहोस् वा कतै टिप्नुहोस्। opcr.nepalpolice.gov.np जानुहोस् र इमेलमा प्राप्त टेम्पोररी पासवर्डले लगइन गर्नुहोस्। लगइन पश्चात यस स्क्रिन देखिनेछ। यसरी सिधै करेन्ट पासवर्ड प्रयोग गरी आफूले नयाँ एउटा पासवर्ड राख्नुहोस् र सो पासवर्ड कन्फर्म गर्नुहोस्। नयाँ पासवर्ड कम्तीमा 8 अक्षरको राख्नुहोस्, जसमा कम्तीमा एउटा अङ्क र एउटा स्पेसल क्यारेक्टर राख्नुहोला। अब अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टममा पर्सनल इन्फर्मेसन, एड्रेस, डकुमेन्ट्स, सेल्फ डिक्लेरेसन र कन्फर्मेसन लगायतका चरणहरू पार गर्नुपर्दछ। यसरी देखाएका इन्फर्मेसन बक्सहरूमा आफ्नो इन्फर्मेसन सही तरिकाले टाइप गर्नुहोस्। नागरिकताको अगाडि भागको प्रतिलिपि गर्ने बेलामा ब्राउजमा गएर आफूले पहिला नै सेभ गरेर राखेको नागरिकताको अगाडिको प्रतिलिपिलाई सेलेक्ट गर्नुहोस्। यसै गरी नागरिकताको पछाडिको प्रतिलिपिलाई पनि पहिल्यै सेभ गरेर राखेको स्थानमा गई सेभ गर्नुहोस्।
यदि तपाईं कुनै फौजदारी मुद्दामा सजाय भएको छ भने 6 मा क्लिक गर्नुहोस् र मुद्दाको प्रकार, मुद्दा भएको मिति लगायतका विवरणहरू भर्नुहोस्। यदि छैन भने छैनमा क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। यसरी सम्पूर्ण फर्महरू भरिसकेपछि अन्तमा तपाईंले भर्नुभएको सबै विवरणहरू र अपलोड गर्नुभएको सबै तस्बिरहरू भेरिफाई गर्नको लागि तपाईं समक्ष प्रस्तुत गरिएको हुन्छ। यसरी सबै विवरणहरू सही भएमा अन्त्यमा रहेको मलाई प्रहरी चारित्रिक प्रमाणपत्र भन्ने बटनमा क्लिक गरी देखिएको क्याप्चा नम्बर टाइप गर्नुहोस् र सबै कुरा ठिक भइसकेपछि सबमिट भन्ने बटनमा क्लिक गर्नुहोस्। तपाईंको प्रहरी चारित्रिक प्रमाणपत्र निवेदन सम्बन्धित निकायमा गइसकेको र आवश्यक प्रक्रिया कस्तो भइरहेको छ भन्ने जानकारीको लागि तपाईंले opcr.nepalpolice.gov.np मा फेरि लगइन गरी हेर्न सक्नुहुनेछ। जय नेपाल।